हेलो जय मसी जय मसी हजुरको सानो परिचय दिनुस् न मेरो नाम पास्टर कुमार अब्राहम अहिले हाल चाहिँ मांगकाल बौद्ध रामितिमा छौ यो अहिले बनिरहेको चाहिँ यो चर्च भवन हो हजुर यो चर्चको नाम के हो प्रोत्साहन मण्डली हो यो हजुर अहिले हामी मांगकाल चौकमा छौ त्यहाँ चाहिँ हाम्रो समय पुगेको कारण अनि हामीले समय पुगिसक्यो त्यसको अवधि त्यो भएर अहिले चाहिँ हामीले यो ठाउँमा 10 वर्षको लागि जग्गा लिएर अब हामी यहाँ टर बनाउँदैछौँ एउटा मण्डली भवन बनाउँदैछौँ यहाँ चाहिँ एउटा चाहिँ भवन बन्दैछ यो चाहिँ अहिले चाहिँ फलामहरू गाडिसकेको छ यो मण्डली सुरुवात भएको कति भयो यो कसरी सुरु भयो हामीले मण्डली सुरु गरेको त 6 वर्ष भयो अनि त्यहाँ अहिले जुन ठाउँमा सुरु गरिरहेका छौँ त्यहाँ सिद्धिएको कारणले अब हामी यहाँ चाहिँ 10 वर्षको लागि हामीले जग्गा लिएको कारण यहाँ टर बनाउन हामी लाग्दैछौँ यो जग्गाबाट चाहिँ इतिहास पनि अघि तपाईँले बताउनु भयो होइन यहाँ चाहिँ एउटा मिसनरीले चाहिँ यहाँ ठाउँमा बस्नुहुन्थ्यो प्रार्थना गर्नुहुन्थ्यो भन्ने कुरा सुनियो यसको डिटेलमा बताउनु न हामीले धेरै चर्चको लागि जग्गा भनेर भेट खोज्यौँ तर भेट्थ्यो तर 5 वर्ष मात्रै दिने 3 वर्ष नदिने भन्ने कुरा थियो 5 वर्ष त अब थोरै समय हो हाम्रो लागि होइन त्यो भएर 10 वर्षको लागि चाहिँ यहाँ भेट्थ्यो अनि हामीले लियौँ अनि अर्को यहाँ के रहेछ भने तपाईँको लगभग 20 वर्ष अगाडि चाहिँ यहाँ एउटा मिसनरी प्रभुको जन आएर बस्नुभएको रहेछ अनि यो ठाउँमा प्रार्थना गर्नुहुन्थ्यो अरे होइन अनि उहाँहरू जुन घरबेटीले पनि हामी पनि क्रिस्चियन हो यस्तोको लागि भन्दाखेरि उहाँहरू पनि चकित भएर यहाँ पनि क्रिस्चियन हुनुहुन्थ्यो तपाईँहरू पनि क्रिस्चियन आउनुभयो हामीलाई पहिलेदेखि नै क्रिस्चियनहरू मनपर्थ्यो खुसी भएर उहाँहरूले हामीलाई 10 वर्षको लागि दिनु सपरिवार यहीँ बस्नुहुन्थ्यो उहाँ चाहिँ यो प्लेन एक्सिडेन्ट भएर चाहिँ प्लेन चाहिँ फ्यामिली उहाँहरूकै कहाँ उता जाँदै हुनुहुन्थ्यो अरे घुम्नको लागि यो के अरे मुस्ताङतिर हजुर अनि खोइ कहाँनिर प्लेन चाहिँ क्र्यास भएर उहाँहरू फ्यामिली नै बित्नु भएको सपरिवारै सपरिवार कतिजना रहेछ नि त थाहा छ तपाईँले भन्नुभयो दुईजना बच्चा भन्नुहुन्थ्यो अनि श्रीमान र श्रीमान सबैजना चाहिँ नेपालको लागि आउनुभएको मिसनरीबाट यो ठाउँमा बस्नुभयो चाहिँ कति वर्ष बस्नुभएको छ 5-6 वर्ष बस्नु यही ठाउँमा र निरन्तर रूपमा उहाँलाई यो जग्गाको लागि यो ठाउँको लागि यो समुदायको लागि उहाँले प्रार्थना एकदम गर्नुहुन्थ्यो अरे अनि त्यो प्रार्थनाको उत्तर पनि हो कि जस्तो लाग्यो सहज तरिकाले सबै कुराहरू मिल्न गयो भने त्यो चाहिँ त्यो बेलामा चाहिँ यो कुरा चाहिँ घरबेटीले भन्नुभयो तपाईँलाई घरबेटीले भन्नुभयो अरू के भन्नुभयो उहाँ अरू के भन्नुभयो भने साह्रै मिल्ने मान्छे हुनुहुन्थ्यो मैले गुन्द्रुक पकाएर दिँदा पनि कति मिठो मानेर खानुहुन्थ्यो अनि हामी तपाईँको लागि प्रार्थना गरिरहेका छौँ भन्नुहुन्थ्यो यो एउटा चाहिँ रहस्यपूर्ण कुरो पनि रहेछ हजुर होइन किनकि अब 20 वर्षपछि तपाईँले यहाँ ठाउँ खोज्दै आउँदाखेरि चाहिँ 10 वर्षको लागि ल तपाईँहरू गर्नुहोस् सेवा गर्नुहोस् भने चाहिँ यो घरपट्टि भए पनि एकदमै असल राम्रो पोजिटिभ देखियो यो अब तालमेल कसरी मिलाउँदै हुनुहुन्छ यो खर्च पानी कसरी गर्दै हुनुहुन्छ के मैले भन्नुपर्दाखेरि हामीसँग 2,00,000 रुपियाँ पैसा थियो अनि यो फलामहरू तपाईँले देख्नुभयो अनि हाम्रो बजेट भनेको विश्वास हो अनि रायोको दाना जति विश्वासले चाहिँ प्रभुको काम हुन्छ भनेर हामीले सुरु गरेका छौँ अनि सुरुको दिनै हामीले हाम्रो लागि चाहिँ पास्टर अङ्कध्वज मते परिहारजीले एक ट्रक चाहिँ इँटा हजुरहरूको निम्ति दिन्छु भनेर भन्नुभएको छ त्यस्तै गरेर आदरणीय पास्टर तेज रोकाजीले पनि हामीलाई केही आर्थिक सहायता गर्नुभएको छ यसरी नै धेरैले हामीलाई सपोर्ट गरिराख्नु भएको छ अनि हामी एकदम विश्वस्त छौँ यो मण्डली चाँडै नै निर्माण हुन्छ यो चाहिँ तपाईँ विश्वासको कारणले अगाडि बढ्दै हुन्छ विश्वासमै आधारित रहेर यो चाहिँ तपाईँको चाहिँ यो मण्डली कोषमा 2,00,000 रुपियाँ थियो होइन होइन मेरो साथीले दिनुभएको यसरी म मण्डली सुरु गर्दैछु भनेको थिएँ ल त 2,00,000 रुपियाँ म दिन्छु सुरु गर भन्नुभएको थियो अनि सुरु गरेपछि चाहिँ प्रभुले ढोका खोल्नुहुन्छ भन्नुभयो उहाँले अनि हामी प्रार्थना साथ सुरु गर्यौँ यो चाहिँ कति लामो कति चौडा के हुन्छ यो 42 लम्बाइ अनि 19 चौडाइ छोडाएको त यो भवन बन्छ यहाँ बन्छ र त्यसपछि यो चाहिँ मेन हल सङ्गति हल भयो त्यसपछि यो साइडमा चाहिँ बाल सङ्गति सुरुमा मण्डली हल त्यसपछि बाल सङ्गति त्यसपछि पास्टरको लागि बस्ने एउटा सानो कोठा कोठा र किचन को लागि हजुर भनेपछि यो चाहिँ अब यो 2,00,000 चाहिँ यति काम भयो अब कति लाखको चाहिँ यो बजेट हो बजेट चाहिँ 15 जति लाग्छ भनेर भन्दै हुनुहुन्छ यहाँ ठेकेदारहरूले हजुर हामी विश्वास साथ अगाडि बढेका छौँ ल 15,00,000 भयो भने यो चाहिँ निर्माण हुन्छ निर्माण हुन्छ भने तपाईँहरूको अहिले 2,00,000 छ 2,00,000 सकिसक्यो के छ अहिले
अनि फलामहरू किनेर सिद्धिसक्यौँ. तपाईँ लामो समयसम्म अब मिडियामा पनि हुन्छ, तपाईँ एउटा मिडिया कर्मी पनि हुन्छ, एउटा पास्टर पनि हुनुहुन्छ, अब धेरैलाई तपाईँले सहायता सहयोग वा गरि पनि रहनु भएको छ, गरिरहनु भएको छ, विभिन्न चाहिँ खानेकुरा चाहिँ फ्री भोजन पनि तपाईँले विभिन्न ठाउँमा चाहिँ खुवाइरहनु भएको छ. तपाईँ एउटा सामाजिक पुण्य काममा निरन्तर रूपमा चाहिँ मानिसहरूको निम्ति तपाईँले काम गरिरहनु भएको छ. हजुर, गरिरहेको छु. अब एक वर्षसम्म खाना बाँडियो. हजुर, अब अहिले यो माघको जाडो मान्छे एकदमै कठारिँदो अवस्था छ. हजुर, त्यो भएर अहिले निरन्तर एक महिना भयो चिया बिहान बिहानै चिया पुऱ्याइरहेको छु. चिया, तातो पानी, कहिले मास्क, कहिले औषधि गरिरहेको छु कन्टिन्युस. कसरी व्यस्त भयो त्यो मिलाइरहेको छ? त्यो चाहिँ हामी एउटा टिम छ, साथीभाइहरू. कसैले चिनी किनिदिनुहुन्छ, कसैले च्यारङ किनिदिनु भयो, अनि त्यसपछि लगभग अब एक महिना पुग्ने जति कुराहरू छ मसँग. अनि आफै पनि कतिचोटि कस्तो हुन्छ भने त्यो अशक्त मानिसहरू देख्छु, त्यसपछि अनि आफूले यताउता गरेर कसैलाई फर्मस, कसैलाई औषधि लगिदिइरहेछु. आफ्नो त्यो काम पनि तपाईँले कन्टिन्यू रूपमा गरिरहनु छ. अब यो मण्डली बनाउने अभियान पनि तपाईँले गरिरहनु भएको छ. हजुर, भनेपछि यो चाहिँ के अब मानिसहरूले चाहिँ सपोर्ट गरिदिनु भएको होस् वा प्रार्थना गरिदिनु भएको होस्, आर्थिक सहायता वा हेर्दिन यदि कोही आउन चाहनुहुन्छ, हेरिदिनु चाहनुहुन्छ भन्ने पनि चाहना छ कि के छ तपाईँहरूको? मलाई चाहिँ के लाग्छ भने हजुरहरू आइदिनुहोस्, पैसा चाहिँ ठुलो कुरो होइन, आएर प्रार्थना गरिदिनु भयो भने पनि त्यो चाहिँ खुसी लाग्छ क्या मलाई. अब कतिले अब मुठी खोल्नुहुन्छ भने पनि तपाईँहरूलाई स्वागत छ होइन. अब हामीलाई अब जस्ता चाहिएको छ, अब इँटाहरू चाहिन्छ, सिमेन्टीहरू चाहिन्छ, बालुवाहरू चाहिन्छ होइन, धेरै कुराहरू चाहिन्छ. अब निर्माण गर्दाखेरि तपाईँले जे कुरामा मुठी खोल्नुहुन्छ हामी त्यसलाई स्वीकार्छौँ. भरिसके चाहिँ हामी पैसा लिँदैनौँ. हामीलाई जुन भौतिक कुराहरू नै चाहिन्छ त्यो कुराहरू दिनुभयो भने एकदम राम्रो. सामग्रीहरू इँटा, बालुवा, रोडा, हजुर, फलाम जस्ता जे यदि कसैले चाहनुहुन्छ भने त्यो चाहिँ तपाईँलाई चाहिँ सम्म पुर्याइदिनु भयो भने तपाईँ त्यो असल मान्नुहुन्छ एकदम. किनभने देशको मण्डली निर्माण गर्दैछौँ, यो कुनै पनि मान्छेको मण्डली होइन होइन. हामी एउटा प्रभुको स्वतन्त्र रूपले प्रभुको आराधना गर्ने ठाउँ बनाउँदैछौँ. यो हाम्रो भन्ने हुन्छ, यो कसैको व्यक्तिको हुँदैन मण्डली भन्ने कुरा. त्यो भएर मलाई चाहिँ अब हाम्रो मण्डलीलाई अब आर्थिक कुराहरूको अभाव त हुन्छ नै, तर तपाईँले भौतिक कुराहरू सामग्रीहरू दिएर हामीलाई सहायता गर्न सक्नुहुन्छ पैसाभन्दा पनि. उहाँहरूले पैसा पठाइदिएर ल मेरो लागि यति बोरा सिमेन्ट किनिदिनुहोस् मेरो तर्फबाट, अथवा एक टडक होइन इँटा ढुङ्गा जे किनिदिनुहुन्छ हजुरहरूलाई स्वागत छ. अब यो तपाईँको योजना सर कति समयसम्म यो कम्प्लिट गर्ने योजना? यो हामीले चाहिँ एक महिनाभित्रमा गर्ने योजना बनाएका छौँ. हामीलाई पनि जुन ठाउँमा म बसेको छु, हामीलाई बारम्बार निस्केर जा भनेको कारण कयौँचोटि म प्रभुसँग रोएको छु. प्रभु, अब म एक व्यक्तिगत भए त म फुत्ता निस्केर हिँड्न मिल्छ, एउटा मण्डली परिवार छ होइन, हाम्रो मण्डली कहाँ छ भन्ने ठाउँै देखाउन गाह्रो अवस्था हुन्छ निस्केर हिँड्नु भनेर नै. अनि मैले प्रभुसँग प्रार्थना गरेँ, अनि विश्वास साथ मलाई एकजना साथीले 2,00,000 रुपियाँ दिएर सहायता पुऱ्याउनु भयो. त्यसपछि मैले सुरु गरेँ. भन्छ ल यो 2-3 महिना लाग्छ कि के लाग्छ? यो धेर लाग्दैन, यो 2 महिनामा सिद्धिन्छ भन्नुभएको छ. तर हामी सबैजना खट्दैछौँ. कति मेरो साथीहरू चाहिँ के भन्छ यस्तो घर बनाउने निर्माण सम्बन्धी काम गर्ने भएको कारणले धेरै ठेकेदारहरू चाहिँ के भन्नुभएको छ, ल एक दिन चाहिँ म श्रमदान गर्छु है. धेरै 5-6 जनाले त्यसो भन्नुभएको छ, हौसला दिनुभएको छ क्या. आएर त्यति गरिदिनु भयो भने पनि होइन धेरै सजिलो हुन्छ जस्तो लाग्छ मलाई. तर भौतिक सामग्री त चाहियो नि हामीलाई होइन, सामग्री त्यो भयो भने चाहिँ चाँडै सकिन्छ. अन्तिममा के भन्नुहुन्छ? अन्तिममा म के भन्न चाहन्छु भने हामी जुन ठाउँमा छौँ अहिले त्यो हाम्रो ठाउँमा समय सिद्धेको कारण तुरुन्त निस्केर जानु भनेको कारण हामी कहाँ जाने भन्ने अवस्थामा थियौँ. तर प्रभुले यो ठाउँ दिनुभएको छ. अब हामी चाँडै नै एउटा प्रभुलाई स्वतन्त्र रूपले आराधना गर्ने मण्डली भवन निर्माण गर्दैछौँ. अनि हजुरहरूले जे सक्नुहुन्छ त्यो सहायता गरिदिनु होला, मुठी खोलिदिनु होला भन्न चाहन्छु म. अनि चाँडोभन्दा चाँडो हामी यहाँ सरेर प्रभुको महिमा गर्न चाहन्छु. हस्, धन्यवाद. अनि जुन हाम्रो मण्डली निर्माणमा हामीलाई पहिलेदेखि नै सहायता गर्नुभएको छ हाम्रो मेम्बरहरू, जस्तो हाम्रो शान्ति राई, मार्था राई, अनिल सुनाम,
होइन विनोद भाइ आनन्द भाइ हुनुहुन्छ मलाई एकदमै हौसला दिनुहुन्छ मेरो श्रीमती पनि हुनुहुन्छ उहाँहरूको हैसियतले गर्दा नै हामी यो मण्डली निर्माण पनि गर्दैछौँ धन्यवाद छैनस् दर्शक प्रिन जयमसी म हरिजिज्ञासु आज म बौद्धको मनकाल भन्ने ठाउँमा आएको छु तपाईँले चिन्नु भएको एउटा व्यक्तिको नाम हो कुमार अब्राहम सुनाम पास्टर पनि हुनुहुन्छ उहाँ लेखक पनि हुनुहुन्छ र उहाँ कलाकार पनि हुनुहुन्छ जसले नेपाली इसाई समुदायप्रति ठुलो गुण लगाउनु भएको छ र त्यो गुण नेपाली इसाई समुदायले भुल्नु हुँदैन पास्टर कुमार अब्राहम सुनामले धेरै पुस्तकहरू लेख्नुभएको छ र उहाँले पास्टरीय सेवकाई समेत गर्नुभएको छ उहाँ एकजना पास्टर हुनुहुन्छ जसले लामो समयदेखि चर्च सेवकाई गरिरहनु भएको छ बौद्धमा रहेको उहाँको चर्च जुन एउटा लिस्टमा लिएर सङ्गत सुरु गरिरहनु भएको थियो त्यसको एग्रिमेन्ट सकेपछि उहाँले अर्को ठाउँमा फेरि चर्च भवन निर्माणको लागि 10 वर्षको एग्रिमेन्ट गर्नुभएको छ 10 वर्षको एग्रिमेन्ट गरेको ठाउँमा उहाँले चर्च भवन निर्माण गर्नको लागि उहाँलाई कम्तीमा पनि 15 लाख रुपियाँको बजेट त्यसको लागि छुट्याउनु भएको छ र उहाँले विश्वासको भरमा चर्च भवन निर्माण गर्न लागिरहनु भएको छ र अहिलेसम्म आर्थिक जो हो भने गर्नुभएको छैन यसैले म तपाईँहरूलाई के आग्रह गर्छु भने पास्टर कुमार अब्राहम सुनामले चर्च भवन निर्माणको लागि जुन तपाईँहरूबाट सहयोगको अपेक्षा गर्नुभएको छ त्यो अपेक्षा पुरा गर्नको लागि तपाईँहरू सबैजनाले सहयोग गरिदिनुहुनेछ भन्ने पूर्ण आशा गरेका छौँ एउटा कलाकार एउटा पास्टर एउटा लेखक जसले नेपाली इसाई समुदाय नेपाली भाषी इसाई समुदाय भनौँ अझ देशमा विदेशमा र विभिन्न ठाउँमा बसोबास गर्ने नेपाली इसाई समुदायलाई र आत्मिक रूपमा अगाडि बढ्नको लागि ठुलो गुण लगाउनु भएको छ त्यही गुणको लागि पनि तपाईँहरूले पास्टर कुमार अब्राहम सुनामको योजनामा र उहाँले गर्न खोजेको काममा सहयोग गरिदिनुहुनेछ भन्ने पूर्ण आशा राखेको छु हामी नेपाली इसाई समुदाय मनका धनी छौँ र यो मनको धनीपनलाई विभिन्न व्यक्तिहरू समक्ष पुर्याएका छौँ तपाईँहरूले देख्नुहुन्छ कि नेपाली इसाई समुदाय जब एउटालाई दुःख पर्छ जब अर्कोलाई समस्या पर्छ र अर्को व्यक्तिले त्यो समस्याको समाधान गर्नुको लागि निरन्तर लागि पर्छ र यो इसाई समुदायको परिचय यही परिचय कायम गर्नको लागि हाम्रो पास्टर कुमार अब्राहम सुनाम अर्थात् उहाँ लेखक पनि हुनुहुन्छ र उहाँले जुन चर्च भवन निर्माण गर्न लाग्नुभएको छ त्यो भवन निर्माण गर्नको लागि तपाईँहरू जो जहाँ हुनुहुन्छ स्वदेशमा विदेशमा र जुन ठाउँमा भए पनि तपाईँहरूले उहाँको भवन निर्माणको लागि कसैले इँटा किनिदिन सक्नुहुन्छ कसैले यो फलामहरू किनिदिन सक्नुहुन्छ कसैले यो ढुङ्गाहरू किनिदिन सक्नुहुन्छ गिटीहरू किनिदिन सक्नुहुन्छ बालुवा किनिदिन सक्नुहुन्छ र यो भवन जसरी भए पनि निर्माण गर्नलाई तपाईँले सहयोग गरिदिनुहुनेछ भन्ने पूर्ण आशा गर्दछु र म यो जुन कुमार अब्राहम सुनामले जे कुराहरू प्लान गर्नुभएको छ जयमसी नमस्ते